कसरी चलिनु ल अब आयो सुनिन्छ है यसो ठुलो पनि छ खासमा यो सुरुमा मैले लिटरेचरमै पढ्या हो अब यो देशको विभिन्न परिस्थिति कालले गर्दाखेरि कहाँ पुग्यो आफैलाई थाहा छैन कहिले सङ्गीततिर लाग्यो सितारवादनमा सङ्गीत प्रभाकर गरेर बस्या त्यसले चित्त बुझेन सङ्गीत त सुन्ने अहिले पनि क्लासिकल म्युजिक नै सुन्छु म बढी जस्तो हिन्दी क्लासिकलमा कामले गर्दा कहाँ पुग्यो थाहा भएन अहिले फेरि लिटरेचरमा फर्केको छु किनभने यो कविता चाहिँ लेख्नुभन्दा पनि बलराम सरले भन्नुभएको जस्तै सुन्नमा मजा आउँछ तर सुन्नमा मजा आउनुमा पनि इसेन्सियल एउटा चाहिँ पार्ट छ त्यो म अलिकति भन्दै गरौँला जस्तै म पनि 10 मिनटको समय मात्रै लिने मलाई चाहिँ अनुमति छ सबभन्दा पहिला यो भ्यालेन्टाइन डेमा प्रकाशित पब्लिस गर्नु यो कमिटीले के अरे हाम्रो वर्तमान कविता समूहले भ्यालेन्टाइन डेमा उहाँहरूले यो प्रकाशित गरेर रिलिज गर्नुभएको अहिलेसम्म आउँदा यो विषयमा मैले बोल्नु पर्ला भन्ने मलाई ऊ पनि थिएन कविता पढ्यो त्यति बेला अनि थन्काइयो अहिले रमिजीले मलाई चाहिँ ल अलिकति यो कविताको सेन्सको बारेमा बोलिदिनु पऱ्यो भनेपछि अलि अप्ठ्यारो पनि लाग्यो हो तर पनि म सुरुदेखि नै अलिकति कविताको बुद्धिको पक्षमा यो विषयमा चाहिँ मलाई अलिकति बोल्न पनि मन लागिरहेको थियो द प्रिमोर्डियल सङ अफ लभ भनेर शीर्षकमै म एउटा चाहिँ कुरा गर्न चाहन्छु भने यो कवितामा विधान आचार्य सरको बाहेक अरूको सबै गद्य कवितामा छन् अनि यो कसरी चाहिँ सङ भयो भन्ने कुरा मैले आफैले चाहिँ अनुसन्धान गर्नुपर्ने जस्तो लागिरहेछ मलाई गद्य कवितामा आएर सङ भन्ने कुरा सङ मिन्स यो चाहिँ हाम्रो भावावेगबाट प्रस्फुटन हुने म्युजिकल टोनमा यो गद्य कवितालाई हामीले भन्न खोज्या हो कि भावलाई भन्न खोज्या हो भन्ने कुरा चाहिँ यहाँ अलमलमा पऱ्यो हुन त यो अङ्ग्रेजी साहित्य पढ्नेहरूले यसरी चाहिँ कुनै पनि प्रस्फुटनलाई सङ भन्ने नै गरिन्छ त्यसैले त्यो अपेरादेखि लिएर सारा चाहिँ पद्य कवितालाई चाहिँ सङ भन्दै आउँदा अहिले यो जमानामा गद्य कवितालाई पनि सङ भन्ने चाहिँ प्रचलनमा आएको कुरा यसलाई चाहिँ नौलो भनौँ या आदिम यो एउटा चाहिँ परम्परा नै हो यसमा चाहिँ अब पाठकहरू आफैले गर्छन् र यसमा 11 जना युवा कविहरूको कविता छन् बाहेक भीष्मदाई कवि भीष्मजी जुन बेला मैले कविता को क ख पढिरहेको थिएँ त्यति बेला उहाँको चाहिँ मधुपर्कमा कविता पढ्थेँ भनेपछि उहाँ जस्तो अग्रज अनि उहाँकै वंशजको नाता पढ्ने हाम्रो टङ्क सर उहाँहरूको चाहिँ कविताको विषयमा मैले के भनौँ तर अहिले आजकल जुन मेरा समकालीन भनौँ या चाहिँ मभन्दा अलिकति चाहिँ पछाडि आउने कविहरूको कविता पढ्दाखेरि र अङ्ग्रेजी साहित्यमा अहिले पनि जाँदाखेरि यसमा भएका कविताहरूको प्रस्फुटनमा अलिकति यो प्रिमोर्डियल फ्रम द बिगिनिङ अहिलेसम्म गाउँदै आएकै गीत जस्तो लाग्छ मतलब यसको तपाईँको एक्सप्रेसन शैलीदेखि लिएर भाषागत रूपमा पनि हामीले हेर्दाखेरि यसलाई चाहिँ अलिकति त्यो बेलादेखिकै परम्परालाई चाहिँ समातेर आएको कविताहरू जस्तै भानुहुन्छ त्यसै भानुभएको छ र यसमा भएका सम्पूर्ण कविहरूको कवितालाई एक ठाउँमा राखेर हो कि अलिकति यसलाई चाहिँ कविताको विभिन्न एलिमेन्ट्सको तत्त्व विधानमा हेर्दाखेरि पनि एक्सप्रेसनको शैली उस्तै लागेको छ सायद यो कविता अब हरेक कविले 3-3वटा चाहिँ राख्नु भएको रहेछ है अनि 3-3वटा कविता हेर्दै जाँदा एकै ताली हेर्दै जाँदा त्यही रूपमा आएको जस्तो हो
हुन त कविता बोध भनेको अर्कै हो। यसलाई अलिकति म भन्छु कविता बोध के हुन्छ, कसरी चाहिँ प्रस्फुटन हुन्छ भन्ने कुरा आफ्नो आफ्नो शैली हुन्छ, त्यो सबैले बुझेकै कुरा हो। हामीले अभिव्यक्त गर्ने तरिका र अघि अनुवादकले शब्दहरू कसरी निर्माण गर्दछन् भने जस्तै कविहरूले शब्दलाई चाहिँ कसरी निर्माण गर्छ भन्ने कुरालाई अलि पछि म चाहिँ जान्छु। अहिले सबभन्दा पहिला प्रेमकै विषयमा कुरा गर्छु। यो कविताको संरचना, कवितामा हुनुपर्ने तत्त्व विधानहरूलाई चाहिँ हामीले अध्ययन गरेर, सुनेर या प्र्याक्टिस अभ्यास गरेरै चाहिँ प्रयोग गर्छौँ। तापनि कुनै कुनै बेला अरूको अध्ययन गर्दा गर्दै त्यही कुरा, त्यही संरचना आफूले कपी गरिरहेको, नक्कल गरिरहेकै थाहा पाउँदैन होइन। अनि तपाईँहरूको वर्तमान कविता समूहको चाहिँ कस्तो पर्यो भने संयोगले सबै कविताहरू यो एकै ठाउँमा चाहिँ समावेश भएपछि त्यही शैली आएको जस्तो लागे पनि अब प्रेममा एकचोटि जाउँ। यो प्रेमको विषयमा हामीले छुटाउन नहुने, प्रेमलाई हामीले कसरी लिने, यहाँ व्यक्त भएका सबै विषयगत कुरालाई चाहिँ हामीले हेर्दाखेरि प्रेमलाई कसरी लिएको छ यो विषयमै हेर्नु आवश्यक जस्तो लाग्छ। यो अहिले 2025मा हामी बसिरहेछौँ। 2025को हाराहारीमा कविता, प्रेमको कविता लेख्दाखेरि प्रेमको विषयलाई चाहिँ कसरी लिएको छ भन्ने विषयमा मैले कविताहरू राम्ररी पढेँ, कविताहरूमा नियालेँ, शब्दहरूमा नियालेँ, शब्द संयोजनमा नियालेँ। यति राम्रो उत्कृष्ट अभिव्यक्ति छ कि भनौँ अहिलेका खासमा यो स्ल्याङ चाहिँ ट्रेडिसन आइरहेको बेलामा र कविताका विभिन्न धारहरू आइरहेको बेलामा यी कविताहरू पढ्दाखेरि वास्तवमा अङ्ग्रेजी कविता लेखन शैलीभन्दा पनि नेपाली कविता लेखन शैली यति उत्कृष्ट लाग्छ मलाई। एक बखत थियो जुन बेला नेपाल भाषाका कविहरू पूर्ण वैद्य, बुद्ध सामीहरू हुँदाखेरि उहाँहरूको शैलीगत रूपमा उहाँहरूको जुन थियो, उहाँहरूले विषयवस्तुलाई पक्र्ने जुन प्रवृत्ति छ, अहिले त्यसलाई चटक्क नागेर यतातिर आउँदाखेरि नेपाली साहित्यमा, कवितामा त्यो विषयलाई चाहिँ इन्ट्री गराउने शैली निकै व्यापक भइसकेको छ, निकै उत्कृष्ट भइसकेको छ। यो हिसाबले यसमा व्यक्त गरिएका कविताका शैलीहरू संरचनागत रूपमा पनि उत्कृष्ट लाग्छ मलाई। तर विषयगत रूपमा हामीले कसरी चाहिँ यसलाई प्रेमलाई हेर्ने भन्ने कुरा चाहिँ यसमा प्रेमलाई चाहिँ उजागर गर्न खोजिएको, कवितामा अभिव्यक्त गर्न खोजिएको पारा भने पुरै जुन बेला वाल्ट व्हिटम्यानले कविता लेखेका थिए, इभन मिल्टनले लेखेको बेलाको शैली पनि यसमा छ, मतलब प्रेमलाई उजागर गर्ने शैली। त्यसैले यो कविताको यात्रामा एकजना कविले यो ठाउँमा, परिवेशमा र समयमा आएर कसरी प्रेमलाई चाहिँ हेर्ने भन्ने कुरा चाहिँ अलिकति फरक पार्नुपर्ने हो कि जस्तो हो। अब धेरैजसो कवितामा निजात्मक अभिव्यक्ति नै छ, निजात्मक अनुभूतिको सार्वजनिकीकरण भन्दा पनि फरक पर्दैन। प्रेमको निजी अनुभव कस्तो छ र सबै कवितामा सब्जेक्टिभ भएर लेखिराखेको छ। आई, वी र सञ्जयजीको अलिकति फरक पारामा चाहिँ गएको छ, त्यसै ईश्वर थोकरको पनि अलिकति फरक पारामा गएको छ। तर प्रेमलाई चाहिँ कसरी समाएको छ भन्ने कुरा नि सुन्दर अभिव्यक्ति हुँदा हुँदै पनि प्रेमलाई कसरी बुझ्यौँ हामीले, यहाँनिर प्रेमको बारेमा विचार चाहिँ कसरी निर्माण गरिएको छ, भएको छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। प्रेम जहिले पनि लैला मज्नु, प्रेमको अमरत्व खालि हिर रान्जा, त्यसै गरी मालती मङ्गलियता होइन, यही कुरालाई अहिले पनि प्रतीकको रूपमा यसमा युज गरिएको छ। यस्तै कुराहरूलाई अलिकति फरक ढङ्गले प्रेमलाई हेर्दाखेरि, प्रेमको विषयवस्तुलाई अलिकति फरक ढङ्गले प्रस्तुत
गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। हुन त आफूले पनि गर्न सकेका छैन, मनमा यस्ता कुराहरू खेल्दा पनि आफूले प्रयोग गर्न भने साह्रै गाह्रो हुँदो रहेछ कवितामा। कविता कुनै गद्य कविता भए पनि कुनै प्रोज चाहिँ होइन। कविताको आफ्नै शैली छ, आफ्नै संरचना छ। त्यसैले यसमा जस्तो कि प्रेममा म एउटा एक्जाम्पल दिन्छु। यशोधराको प्रेम, हामी प्रेम र शान्तिको कुरा गर्दाखेरि जहिले पनि हाम्रो दिमागमा के आउँछ? बुद्ध आउँछ। प्रेम त यशोधराको पनि हुन्छ, राहुलको पनि प्रेम हुन्छ होइन? राम आदर्शवादी, रामको मात्रै प्रेम हुन्छ कि दुनियाँमा? सीताको प्रेम भन्ने नै हुँदैन। खोइ त, सीताको प्रेमको बारेमा कहिल्यै हामीले उजागर गरेनौँ, यशोधराको प्रेमको बारेमा कहिल्यै हामीले गर्न सकेनौँ। त्यसै गरी एउटा कुरा चाहिँ यतातिर आएर कुमारी, नेवार संस्कृतिमा जुन कुमारीको चाहिँ हामीले प्ले पनि हेऱ्यौँ, ब्याले त्यो पनि हेऱ्यौँ। र महिषासुर होइन है, चन्द्रासुर, कुमारीको प्रेमी चन्द्रासुरलाई समाज र दुनियाँको लागि कुमारीले आफ्नो प्रेमीलाई मार्छ हो। तर चन्द्रासुरलाई अलिकति इन्टरप्रेट गर्दाखेरि चन्द्रासुरले के, उसले चाहिँ खासमा आख्यानमा के छ भने चन्द्रासुरले दुःख दिए समाजमा, मानिसहरूलाई दुःख दिएपछि आफै कुमारीले त्यो सुख शान्तिका लागि, सम्पूर्ण समाजको हितका लागि, यो सर्व हितायको उसबाट प्रेरित भएर उनले आफ्नो प्रेमीलाई मारे। वास्तवमा अहिलेको इन्टरप्रिटेसन, व्याख्या चाहिँ कस्तो छ भन्दाखेरि के चन्द्रासुर जसले दुनियाँलाई दुःख दिए, दुनियाँमा मान्छेहरू उसले खाए, राक्षस त हो नि, उसले मान्छे खान्थ्यो या चाहिँ वस्तुभाव खान्थ्यो, समाजमा डिस्टर्ब गर्थ्यो हिंसा गरेर, त्यो मान्छेले कुमारीलाई चाहिँ मार्न नसकिनु थियो। र अहिलेको व्याख्या है, उनीहरूको प्रेममा चन्द्रासुरले कुमारी एकजना नारीलाई हत्या गर्न नसकिने र उसलाई मारेर आफूले चाहिँ त्यो समाजमा राज गर्न नसक्ने अवस्था थियो होला त भन्ने प्रश्न छ। यो दृष्टिकोणबाट हेर्दाखेरि चन्द्रासुरको प्रेमको बारेमा पनि हामीले कविता लेख्न सक्छौँ। अहिले राम राज्यमा रावणलाई भिलेनको रूपमा हेरिन्थ्यो, अहिले रावण चाहिँ रामभन्दा उत्कृष्ट भन्ने व्याख्या पनि भएको छ। यसरी प्रेमलाई हामीले हेर्न सक्यौँ भने प्रेमलाई व्यक्त गर्ने तौर तरिका र संरचनामा फरक हुने होला। यो सम्पूर्ण कवितामा बौद्धिकता निकै हाबी भएको छ, जसले गर्दा कविता व्याख्या गर्न साह्रै गाह्रो छ मलाई। म कविता व्याख्या गर्न सक्दिनँ। यसमा हरेकका कविताहरू अपठित चाहिँ होइन, तर व्याख्या गर्नको लागि चाहिँ क्लिष्ट मैले पाएँ एउटा दुईटा कविता बाहेक। र कवितालाई चाहिँ यहाँ एउटा बौद्धिकतालाई सृजनाको रूपमा पस्किएको छ, जुन सकारात्मक हुँदा हुँदै पनि पाठकले कसरी बुझेको छ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ कि रिडर्स रेस्पोन्स थ्योरीबाट हेर्दाखेरि। त्यो थ्योरीहरू कुनै लागु नगरौँ, तर पनि हामीले कुनै पनि सृजना हेर्ने बित्तिकै त्यसलाई चाहिँ कसरी आफूले व्याख्या गर्ने, व्याख्या गर्नका लागि यो शब्द चित्र चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा शब्द खोजी पनि गर्नुपर्ने हुन्छ। तर कसैले चाहिँ हाम्रो चाहिँ एउटा धेरै के हुन्छ भने लेखकको धेरै जसो कवितामा, आख्यानमा भन्दा पनि कवितामा के हुन्छ भन्दाखेरि पाठकले क्लिष्ट महसुस गरोस् र उनीहरूले गाह्रो भनिएका भएपछि आफ्नो सृजना चाहिँ उत्कृष्ट लाग्ने कविहरू पनि हुन्छन्। तर सुरुमा हामीले लेख्दा त्यस्तै हुन्थ्यो। अहिले सरल ढङ्गमा या चाहिँ बिम्ब र प्रतीकलाई, त्यो उपमाहरूलाई राम्रोसँग सजाएर हामीले लेख्न सक्यौँ भने त्यसले दिने अर्थको गम्भीर्यता धेरै महत्त्वपूर्ण हुन्छ र त्यसले हाम्रो नसामा छुने
खालका हुन पुग्छ। जस्तो त्यस्तै कविता यसमा नभएको होइन। धेरै कविता र प्रेमको बारेमा म भन्दिनँ, तर एक दुईजना साथीहरूको हामीले कुरा गर्दाखेरि सञ्जय सुमनजीको कविता नि छोटो भएर पनि उहाँको कविता यति मिठो लाग्छ मलाई, र ईश्वर थोकरजीको पनि झुटो प्रेम भनेर कति मिठो तरिकाले यहाँ भन्नुभएको छ, तिमी झुटो बोल। म थोरै थप्छु, अघि पनि कुरा भएको थियो ट्रान्सलेसनमा, र प्रेमको महक तयार हुन्छ, पछि सत्य खुल्दै जान्छ। म थोरै थप्छु र अवशेष रहन्छ। हामी कवितामा विषयवस्तुलाई बढी व्याख्या गर्नुपर्छ, यहीँनिर हाम्रो कवित्व समाप्त हुन्छ। यसमा म पनि पर्छु, तर कस्तो हुन्छ भने अलिक भन्न खोजेको कुरालाई व्याख्या गर्दै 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 चाहिँ तान्न सकिएन भने कविता लेखिया जस्तै हुँदैन। यो हाम्रो बानी भइसकेको छ। तर हाम्रो भीष्म दाइको होइन कवितामा हेर्ने हो भने उहाँको कविताको हेर्नु कस्तो छ। यो उहाँ त अझ हामीभन्दा अब वरिष्ठ कविहरू होइन। उहाँको कवितामा तिमी मुस्कुरायो, म पलभरिको उज्यालोले छोइदिएँ, मैले उठ्नु हिँड्नु र बाँच्नु पर्ने काम सक्यो। भन्नु खोजेका कुराहरूलाई हामीले शब्द चयन गरेर त्यसलाई बिम्बात्मक रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा नै सबैभन्दा अर्थपूर्ण कविता बन्नुपर्छ। अरू त हामीले व्याख्या गरिरहेछौँ, डोन्ट माइन्ड है। मलाई पनि, म आफैलाई पनि लागिरहेको कुरा भनिरहेको छु। हामीले यसबाट चाहिँ अलिक मुक्त हुनुपर्छ कि यो 21st सेन्चुरीको यो 25औँ चाहिँ उसमा हामी चाहिँ बसिराख्दाखेरि हामीले कवितालाई चाहिँ कसरी चाहिँ गरेका छौँ। अझ कविलाई चाहिँ अहिले चेन्ज मेकरको रूपमा पनि हेर्छ, क्याटलिस्टको रूपमा होइन। त्यसलाई चाहिँ अब प्रेममै पनि मैले भने प्रेमलाई हामीले खालि सम्बन्धको रूपमा प्रयोग नगर्नु, सम्बन्धको रूपमा प्रयोग नगर्नु। अजित मिजारको प्रेम प्रेम होइन, नवराज विकको प्रेम प्रेम होइन। हामीले प्रतिनिधि कवितालाई पनि प्रेममा व्यक्त गर्नु, प्रेमलाई प्रतिनिधिको रूपमा पनि हामीले व्यक्त गर्न त्यो एउटा किसिमको सोसियल एस्पेक्टलाई पनि हामीले हेर्नुपर्ने अवस्था चाहिँ छ जस्तो लाग्छ। यहाँ सबै निजात्मक अनुभव, भावावेगलाई हामीले प्रस्फुटन गर्न खोजिरहेछौँ, जुन उत्कृष्ट भइकन पनि अहिलेको सामाजिक परिवेशलाई हेरेर हामीले कविता लेख्न थाल्यौँ भने त्यो कविताको महत्त्व चाहिँ धेरै राखेको छ। अहिले हेरौँ न, हामी चाहिँ उत्कृष्ट कविता लेख्छौँ भन्छौँ, तर पुरस्कार पाउने अर्कै हुन्छ भनेपछि हामी कहाँ छौँ भन्ने एउटा चाहिँ हुनसक्छ। मैले यो कवितामा चाहिँ धेरै यो कविताको उसमा चाहिँ हेरेको छैन। यहाँ अभिव्यक्तिको हिसाबले एकदमै सहज सरल सरस भइकन पनि आफ्नो निजात्मक भावनालाई चाहिँ निकै राम्रो रूपले प्रस्तुत गरेको छ, यसमा कुनै सन्देह नै छैन। तर अलिकति हामीले कविता लेखनमा या चाहिँ साहित्य लेखनमा जाने कि भनेर जस्तो अघि मैले एउटा चाहिँ तपाईँहरूलाई प्रेमकै विषयमा कुरा गरौँ। बुद्धको प्रेम प्रेम, यशोधराको प्रेम, राहुलको पनि प्रेम हुन्छ उसको, राहुलको त आफ्नो बुवा हो, यशोधराको श्रीमान हो, प्रेम त हुन्छ नि। तर प्रेममा चाहिँ उहाँहरूले जुन किसिमको सम्बन्धको विषयमा हामीले तिमी र म जोडेर जुन सम्बन्धको प्रेम गरिरहेछौँ, प्रेम त अर्को भाषामा भन्ने हो भने त शाश्वत हो। हरेक मानवमा हुनुपर्ने एउटा चाहिँ गुणमध्येको एउटा गुण। तर तपाईँले एकचोटि उल्ट्याएर हेर्नुहोस् त, अङ्गुलीमालको बुद्धप्रतिको प्रेममा हामी कविता लेख्न सक्दैनौँ। हामी भन्छौँ बुद्धले चाहिँ प्रवचन दिएर, बुद्धले आफ्नो प्रज्ञाले चाहिँ ज्ञान दिएपछि अङ्गुलीमाल होइन बुद्धको शरणमा गयो भनेर। वास्तवमा त्यहाँनिर हामीले कसरी हेर्नुपर्छ भने अङ्गुलमालले बुद्धलाई कसरी प्रेम गरे, या चाहिँ अङ्गुलमालले आफूले गरेर आएका 979वटा मान्छेप्रति उसको मोह कसरी जाग्छ, उसको आवेग
कसरी चाहिँ उत्पन्न हुन्छ, मानवीय आवेग संवेग कसरी उत्पन्न हुन्छ भन्ने कुराबाट पनि हामीले कविता लेख्नुपर्ने हो कि अहिलेको युगमा होइन अलिकति क्रिटिकल ढङ्गले हामीले कविता लेखनमा पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कविता वास्तवमा मैले धेरै कुरा चाहिँ भन्नलाई आएको होइन, मेरो समय पनि सकियो। म हाम्रो चन्द्र लामाजीको कविता पनि उहाँले धेरै राम्रो सृजना गर्नुभएको छ। सृजनशीलता हरेकमा छ। सृजनशीलता नभएको व्यक्तिले यो सङ्घको बारेमा गीतको बारेमा चर्चा गर्नै सक्दैन। यो गद्य कवितामाथि विमर्श गर्दा पनि सङ्घको कुरा गर्दाखेरि तर यसलाई चाहिँ अलिकति प्रिमोर्डियल रूपमै हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँको कविता पनि धेरै राम्रो भइकन पनि हामी धेरै व्याख्या गर्न खोजिरहेका छौँ। यसलाई चाहिँ अहिले यो समयमा यो 3 पेज 4 पेज कविता लेखेर होइन हामीले चाहिँ त्यो सारमा त्यो कवितालाई लिएर आउनुपर्छ जस्तो मलाई लाग्छ। तर बिम्ब र प्रतीक चाहिँ एकदमै राम्रोसँग राखेको छ। हामी हाम्रो रमी प्रिया र दिलकुमारीको कवितामा अलिकति मलाई चाहिँ जान मन लाग्यो। रमी प्रियाजीले यसमा कविता जसरी दिनुभएको छ नि, तपाईँले चस्स फेसबुकमा राख्नुहुन्छ नि, त्यो कविता मैले सबै सङ्कलन गरेर राखेको छु। यस्तरी राम्रो उहाँले चाहिँ अभिव्यक्ति दिनुहुन्छ कि तर यसमा भन्दा है यसमा दिएको भन्दा कविताहरू त्यहाँ अति नै राम्रा कविताहरू छन्। प्रेममा अलिकति यसमा चाहिँ कस्तो प्रेम छैन भने यो फिजिकल शारीरिक संसर्गको प्रेम छैन। यो कम्पिलेसनमा कुनै पनि कविता यति चाहिँ तपाईँ डिसिप्लिन कविताहरू छन् कि मतलब अहिलेको सामाजिक हिसाबले हेर्दाखेरि, तर त्यो इन्डिसिप्लिन भन्न खोजेन। त्यो हिसाबबाट हामीले यौनको हिसाबबाट कुनै चाहिँ कविता यो तपाईँको लभ पोइममा छैन, त्यसो खालको उजागर गरिएको छैन। तर त्यो उजागर गर्ने खालको कविता यसमा नराखिएको हो या चाहिँ नलेखेको हो। त्यसरी कुन्ठित पाराले हामीले यो प्रेमलाई छुन खोज्यौँ भने पनि हाम्रो बौद्धिकता या चाहिँ बौद्धिक सहजता यसमा उद्वेग यसमा नभएको हुनसक्छ भन्ने कुरा। दिलकुमारीजीको सुन्दर रात, उहाँ चाहिँ साह्रै गोधुलीलाई माया गर्ने, गोधुलीसितको उहाँको प्रेम छ। अनि सङ्गमजीको पनि एउटा चाहिँ अहिलेको यो सामाजिक परिवेशमा उहाँले जात के हो होइन, उच निच के हो भन्ने कविता लेख्नु भएको छ। सुन्दर रातलाई चाहिँ यसरी प्रकट गर्नु भएको छ। मलाई गोधुली साँझ नै सुन्दर लाग्छ। घुम्दै फिर्दै आउँछन् स्मृतिहरू आँखामा, विश्राम माग्दै दिललाई ताजा बनाइदिन्छन्, मानव चौतारी हो गोधुली, अझ सुन्दरता रात छ। चस्स छुने गरी टप्प पानी टप्किएर भुइँमा चस्स छ जस्तै कविताले छुन सक्यो भने त्यो कविताको मर्म बेग्लै हुन्छ जस्तो मलाई लाग्छ। र मलाई आज यसले चाहिँ तपाईँहरूले हुन त धेरै छन्, अझै पनि मैले लेखेको समय चाहिँ अब कविता पनि सुन्नुपर्छ, कविता सुन्नमा नै रमाउँछु म पनि। त्यसैले धैर्यपूर्वक सुनिदिनु भयो। यहाँहरूले पनि यो कविता यसमा निहित कविताहरू पढ्न सक्नुहुनेछ र आफ्नो आफ्नो तरिकाले यसलाई बुझ्न सक्नुहुनेछ। धन्यवाद।